मूर्तियों एकदम मेक द मिक्स एवरीथिंग एवरीवन मटन यो चिकन आज हामीले चिकनको बनाएको कि नो मटन नो नो पोर्क नो बिफ ओन्ली चिकन अन्त मसालाहरूले मजाले मन मिलाएर अहिले त दिस आई विल गिभ द कलर नाउ टु इट विल गिभ द स्पेस स्पाइस अलिक ठिक पर्खिनु एउटा मसाला हाल्ने हो मसाला यो गरम मसाला हो यति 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 भने ज्यादा हाल्नु हुँदैन फेरि म्याक्स यो मजा आउँदैन त्यहाँ मजाले मिक्स गर्नुपर्छ यसलाई एकदम विथ रिदम वान टू गरेर हो अन्त मजाले मजाले मिक्स गऱ्यो भने त्यहाँ यो अलि अहिलेसम्म त्यो पिँदैछ मलाई यो एकदमै डल्लो चाहिँ मासु चाहिँ मासु किमा भएको भएर मजा आउँथ्यो अब यसलाई फुटाउनु नै टाइम लाग्ने अब जाब्रिसाले गोबीहरू हाल्छ हामी त म त नहाल्ने गोबी सोबी सिम्पल बनाउने जो खाएगा वही पस्ताएगा नहीं खाएगा वही पस्ताएगा यस अलिकति हाल्ने बस ल भयो यो के हो अदरक अदरक लसुन दुइटै दुइटै मैले एकै ठाउँमा हालेर मिक्स दिएँ लु भयो अदुवा र लसुन पनि हाल्नु मिक्स भयो अब यहाँ नुन अब नुन हाल्ने खै यसो गर्नु है म दाईलाई अड्कल गरिदिन्छु मैले पनि अड्कल उ गर्छु दाजी म हाल्ने भाइ मैले ठिक्कै बनाइदिन्छु कि ल हजुरलाई चर्को पनि बनाउनु ल ल अब यो के हो यो त्यो अजिनोमोटो दाई हालिङ नै हाल्नु अजिनोमोटो अलिकति हाल्नु पर्ला मैले नि त्यही नामको लागि मात्रै ल ल ल यहाँ यहाँ हजुरले के हाल्नु भयो अरे अब यसमा यसमा लसुन हजुर अदुवा अलिकति अजिनोमोटो हजुर प्याज हजुर मासु मात्रै हो त गरम मसला हजुर त्यति मात्रै हो अनि अनि यो अनि चाहिँ चिकन चाहिँ चिकन मासु चिकनको मासु हो हजुर न त चिकन मात्रै बनाएको सिम्पल सबैले खाने पोक होइन मटन छैन केही छैन पिस पनि होइन हजुर सबैले खाने बनाएको हजुर यो चाहिँ जस्ट यो अब चाहिँ दार्जिलिङ मोमो दार्जिलिङ सिक्किम कालिम्पोङमै जस्तै यस्तै बनाउँछ आफ्नो आफ्नो तरिका त हो त्यो अब अब हामी उता बस्ने भएर अब उसकै नाम लिनु पऱ्यो अब दार्जिलिङ मोमो ल आज आजको लु अब दार्जिलिङ सिक्किम जीवन हुन्छ अब लु अब यो मसाला रेडी भयो दाइ यो के गर्नुभएको यो चाहिँ अब छाला बनाएको चिएर यस्तै हो गर्नुपर्छ ल देखाउनु यसलाई यसो गरेर मासु हाल्छ नि हाम्रो त फेरि एकदम प्योर हो त्यहाँ त्यो गोबी सोबीहरू केही नहाल्ने भयो एकदम चिकन र यो प्याज मात्रै हो अन्त मसाला मात्रै हो ए एकदम क्लियर हो अन्त यो माथिको चाहिँ अलिकति पातला हुनुपर्छ र यो माथिको चाहिँ ए बिस्कुट अलिक मोटो हुनुपर्छ अझै फाट्दैन यो अन्त एक अम्ली राख्नुपर्छ ग्याप एक अम्ली ग्याप राख्यो भने चाहिँ अन्त टाल्दैन कि यो अनि यो पकाउने भाँडामा त के राख्नु भएको छैन नि अरू के होइन त्यसको तेल लगाउनुपर्छ मुनि टालिँदैन नटाल्ने भन्ने अरू किन छैन ए तेल चाहिँ लाउनु पर्ने हो तेल चाहिँ लगाएर भने टालिन्छ ए यो यो तेल नलाउनुको कारण नटालिनेको कारण तेल लगाउनु पर्यो तेल लगाउनु पर्ने तेल लगायो भने टालिँदैन ए यसको सेप निक्लिन्छ अन्त एउटा अम्ली चाहिँ यसो एउटा अम्ली ग्याप राख्यो भने के हुन्छ ए त्यो टालिँदैन क्या फेरि अब फुलेर टाल्यो भने के कसो हेर्दाखेरि क्या साडी अब केटीले साडी लगाउँछ नि त्यस्तै हिसाबले यसो बेच्ने क्या खोइ खोइ यही हो खोइ मैले अझै अर्डर बनाउँछु
यसरी हाल्ने त्यहाँबाट यसलाई चुप्ती गर्ने चिमार्ने है त्यहाँबाट यसलाई चिमार्दै गयो भने चाहिँ साडी जस्तो हुन्छ कि यो यसलाई फोल्ड गरेर जानुपर्छ यसरी मैले प्रोफेसनल त होइन तर पनि जस जानेको चाहिँ गरेको मात्रै हो प्रोफेसनलै हुँ भन्नु न के यहाँ प्रोफेसनल प्लेयर यो त राख्दै त्यहाँ यस अब यसलाई चाहिँ नै उही राख्छ है राखिदिनु खाना पाइहाल्नु चाहिँ 5 मिनट यो दाइ कति मिनटमा रेडी भयो दस मिनटमा रेडी ओ मन पिमे मिला मिलाएर थाहा त छ कि यो पहिला 5 मिनट दिउँ होला है कति दिनु कति कति दिनु छवटा दिने के मोमो कस्तो भयो छ एकदम मिठो टेस्टी है यो यो त दार्जिलिङ मोमो ल कस्तो भयो छ ल हजुर हजुर